नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 107। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 107। बुक अफ रेभलेसन च्याप्टर 13। प्रकाशको पुस्तक 13 अध्याय। प्रकाशको पुस्तक 13 अध्यायमा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुको विषयमा अध्ययन गर्छौँ र आज पनि यही विषयमा अध्ययन गर्दैछौँ। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने र पहिलोपटक हेर्नुहुने सबैलाई म स्वागत गर्छु। यस कार्यक्रमलाई हेरेर टिका टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिदछु। प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्। अहिलेको यो विषम परिस्थिति छ। महामारीको डरलाग्दो स्थिति छ। धेरै मानिसहरूले ज्यान गुमाउनु परेको छ। धेरैजना मानिसहरू सङ्क्रमित भएका छन् र स्वास्थ्य कर्मीहरूले उपचार गर्नमा पनि भ्याइ नभ्याइ छ। यो विषम परिस्थिति हो। यो दुःखदायी समय हो। यो दुःखदायी समयमा हामी आत्तिनु हुँदैन। परमेश्वरमा भरोसा राख्नु पर्दछ। हुन त मानिसहरूले परमेश्वरमा भरोसा राख्नु पर्दछ भन्दाखेरि नकारात्मक रूपमा पनि सोच्ने गर्दछन्। म तपाईँलाई भन्छु, परमेश्वरमा भरोसा राख्नुहोस्, किनकि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। आज यो महामारी फैलिएको छ किन भन्दा पृथ्वीवासीले निरन्तर रूपमा परमेश्वरसँग विद्रोह गरिरहेका छन् र यसको अर्थ परमेश्वरले महामारी लिएर आएर आफ्ना मानिसलाई मार्न खोज्नु भएको चाहिँ होइन, तर हाम्रै अधर्मको कारणले यो परिस्थिति आइपरेको छ। यस्तो परिस्थितिमा हामी आफू पनि सुरक्षित रहनुपर्छ र अरूलाई पनि सुरक्षित राख्नुपर्दछ। मास्क प्रयोग गरौँ। आफूले प्रयोग गरेको मास्कलाई प्रयोग गरिसकेपछि सुरक्षित ठाउँमा व्यवस्थापन गरौँ ताकि प्रदूषण नहोस्। हुन त बाटोभरि हिँड्दाखेरि चारैतिर ती फालिएका मास्कहरू भेटिने गरिएको छ। त्यस्तो गरी नफालौँ। यसले प्रदूषण बढाउँछ। आफू पनि सुरक्षित बनाऊ, अरूलाई पनि सुरक्षित बनाऊ र परमेश्वरले तपाईलाई, हामी सबैलाई आशिष दिनुहुनेछ। संसारको अन्तको समयमा अर्थात् येशूको दोस्रो आगमन हुनुभन्दा अगाडि यस्ता डरलाग्दा योभन्दा पनि कडा किसिमका महामारीहरू यस संसारमा आउनेछ। यो नसोच्नु संसारमा अब शान्ति हुन्छ, आनन्द, अमन चयन हुन्छ, हामी यो गर्छौँ त्यो गर्छौँ, व्यापार गर्छौँ, व्यवसाय बढाउँछौँ, रुपियाँ पैसा कमाउँछौँ, घरद्वार जोड्छौँ, सबै कुरा गर्छौँ, हामीले सोचिरहेका छौँ। तर कुरो अर्कै छ। किनकि अब येशू ख्रीष्टको दोस्रो आगमन हुनै लागेको छ। यी सबै सङ्केतहरूले, यी सबै चिन्हहरूले उहाँको निकट अर्थात् उहाँको आगमनको निकटतालाई देखाइरहेको छ। तसर्थ हामी तयार हुनुपर्दछ। आत्मिक रूपमा तयार हुनुपर्छ। आत्मिक रूपमा जागृति हुनुपर्दछ। आफूमा आत्मिक जागृति आउनु पर्दछ। परिवारमा, मण्डलीमा, सबैमा आत्मिक जागृति आउन जरुरी छ। त्यसको साथसाथै परमेश्वरको वचन प्रचार पनि गर्नुपर्दछ। येशू ख्रीष्टमा उद्धार र मुक्ति छ, पापको क्षमा छ भन्ने कुरा पनि हामीले
प्रचार गर्नुपर्दछ। किनकि येशू आउनुभन्दा अगाडि हरेक मानिसले उहाँको प्रेमलाई, उहाँले गर्नुभएको महान कार्यलाई, त्यो बलिदानलाई सबै मानिसले थाहा पाउनुपर्नेछ र पवित्र आत्माको भरपुरीमा हामीले यो कार्य गर्नु पर्दछ। पोपतन्त्रलाई घातक चोट लागेको कुरा वर्णन गरिएको छ, जुन शास्त्रमा उल्लेख गरिएको छ। मृत्युको दशामा पुर्याउने शिरमा लागेको घातक चोट पोपतन्त्रको शिरमा लागेको थियो। हामी यो परिणाममा कसरी पुग्न सक्छौँ त? जब भविष्यवाणीमा प्रतीकद्वारा कुनै राज्य वा शासनको चित्रण गरिएको हुन्छ, तब त्यस शासनमा भएका घटनाहरूको क्रमलाई पनि प्रतीकको रूपमा नै बताइएको हुन्छ। रोमलाई 2 प्रतीकहरूद्वारा प्रकट गरिएको छ। पहिलो अजिङ्गरद्वारा र दोस्रो चितुवा पशुद्वारा, किनकि उसले 2वटा रूप धारण गरेको थियो। पहिलो मूर्तिपूजक रूप र दोस्रो पोपतन्त्रको रूप थियो। जे जति कुराहरू पनि अजिङ्गरको लागि बताइएको छ त्यो केवल मूर्तिपूजक रोममाथि लागू हुन्छ। अरू जे जति चितुवा पशुको विषयमा बताइएको छ त्यो केवल रोमको नामधारी इसाई हुने दशामाथि लागू हुन्छ। भविष्यवक्ता प्रेरित यूहन्नाले वर्णन गर्दछन्, त्यो चितुवा पशुको शिरहरूमध्येबाट एउटा शिरमा घातक चोट लागेको थियो, तर शीघ्र रूपमा त्यो लागेको चोट निको पनि भयो। त्यो घातक चोट लाग्ने र कैदमा लैजाने घटना, यी दुवै घटनाहरू एकै प्रतीकलाई बताइएको छ। 10 फेब्रुअरी सन् 1798 ईस्वीमा फ्रान्सको सेनापति जनरल बर्थियरले पोपतन्त्र रोमका पोपलाई बन्दी बनाएर फ्रान्सको भ्यालेन्समा लगेर कारागारमा कैद गरेका थिए। थोरै समयको लागि पोपतन्त्रको धार्मिक र राजनैतिक दुवै शासनलाई समाप्त गरिदिएको थियो र 29 अगस्त सन् 1779 ईस्वीमा बन्दी बनाइएका पोपको कारागारमा नै मृत्यु भएको थियो। तर धेरै शीघ्र नै, अर्थात् छिट्टै नै घातक चोट निको हुन लागेको थियो। त्यसपछि फेरि पोपतन्त्रको स्थापना गर्ने चर्चा सुरु हुन थालेको थियो। नेपोलियनको आदेशमा अन्ततः 14 मार्च सन् 1800 ईस्वीमा नयाँ पोपको चुनाव भएको थियो। यसरी फेरि पोपतन्त्रको स्थापना भए पनि पहिलेको जस्तो शक्ति पोपतन्त्रमा थिएन। यस पोपतन्त्रको राज्य व्यवस्थाको प्रभाव अहिलेको संसारमा बिस्तारै बढिरहेको छ। पवित्र शास्त्र बाइबलमा उल्लेखित भविष्यवाणी अनुसार संसारको अन्तको समयमा फेरि पोपियत अर्थात् पोपतन्त्र राज्य स्थापित हुनेछ र फेरि पहिलेको इतिहास एकपटक फेरि हाम्रो जीवनमा पनि दोहोरिने पक्का छ। पोपतन्त्रलाई लागेको चोट बिस्तारै बिस्तारै निको भइरहेको छ र पोपको लोकप्रियता अहिले वर्तमान संसारमा बढ्दै गइरहेको छ। यसको विषयमा फेरि अर्को श्रृङ्खलामा म तपाईलाई बताउँछु। अहिलेलाई यति नै। श्रृङ्खलाहरू नियमित रूपमा हेर्दै जानुहोस् र रहस्यका कुरा बुझ्नुहोस्। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।